जसरी पहिलो कार्यकालमा प्रचण्डले तीन महिना पर्खिन नसक्दाखेरि नै आफ्नो पदबाट राजीनामा गर्नुपऱ्यो प्रधान सेनापतिलाई हटाउने प्रकरणमा, त्यस्तै अब तीन महिना कुरो नसकेर एमालेले अथवा प्रधानमन्त्रीले कुलमान घिसिङलाई हटायो भने त्यो त्यसको हिसाब किताब त उहाँले 84 भेट्नुहुन्छ, दिनदिनै त बयान हुँदैन नि। यहाँ के देखियो भने रवि लामिछाने चाहिँ एकदमै ठुलो मान्छे, महान व्यक्ति, ऊ अभियुक्त अस्ति भर्खरै 14 व्यक्तिहरू पक्राउ परे, हिजो अस्ति मात्रै पनि अरू पक्राउ परेका छन्, त्योभन्दा पहिले अरू पक्राउ परे, अनि अरूको हकमा चाहिँ राजनीतिक प्रतिशोध भएन, अनि खालि रवि लामिछानेको हकमा मात्रै राजनीतिक प्रतिशोध भयो, अनि तुत्तोबहादुर रायमा चाहिँ पक्राउ पर्दा त राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ एमाले त सडकमा आएन, बालकृष्ण खाँड पक्राउ पर्दाखेरि चाहिँ यो राजनीतिक प्रतिशोध गरियो भनेर चाहिँ काङ्ग्रेस पनि आएन, अनि माओवादी पनि कृष्णबहादुर मोरा पक्राउ पर्दाखेरि सडकमा आएन। काङ्ग्रेस, एमाले, माओवादी जति इन्डियासँग नजिक हुनको निमित्त दौडन्छन् नि त्योभन्दा बढ्ता चाहिँ तीव्र गतिमा चाहिँ राष्ट्रपा दौडियो कि, त्यो प्रमाणित भइसक्यो, त्यो उपलब्धि के भयो त, 5 कराए मचियो मचियो थचियो भयो के भयो। दर्शकवृन्द नमस्कार, आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। आज यति बेला हामीसँग कुराकानी गर्नको लागि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। धन्यवाद। यति बेला सर, ऊर्जा मन्त्री दीपक खड्काले एउटा अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति चाहिँ हामीले चाहेको खण्डमा विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई 10 मिनटभित्र हटाउन सक्छौँ भनेर उहाँले भन्नुभयो, यो घटनालाई कसरी हेर्नुहुन्छ यहाँले? यो चाहिँ नेपालीमा एउटा उखान छ, कमिलाको पुवा खाएपछि कमिला मर्छ। कुलमान घिसिङलाई हटाउनु भनेको कमिलामा पुवा खुवाउनु जस्तै हो। कुलमान घिसिङलाई हटाउने प्रयास गर्नु भनेको छ, गर्नु भनेको हो, हटाउन सक्ला मन्त्रीको हैसियतले, त्यो पनि त्यो क्याबिनेटमा जानुपर्छ, त्यो ऊर्जा मन्त्रीको, त्यो चाहिँ प्रधानमन्त्री भर्सेज कुलमान घिसिङ भइरहेछ नि त, बाहिर चर्चामा त त्यसरी छ नि, प्रधानमन्त्रीले चाहिँ कुलमानले चाहिँ यो जुन ठुल्ठुला उद्योगपतिहरूले पैसा तिरेनन् त्यो लाइन काट्नुभयो उहाँले, अनि फेरि जोड्न लाउनुभयो प्रधानमन्त्रीले, फेरि अहिले उहाँले उहाँले काट्नुभयो होइन, अनि अब देशको कार्यकारी प्रमुखले नटेर्ने भन्ने दम भयो प्रधानमन्त्रीमा आयो, अनि मेरो कार्यालयमा मैले चाहिँ अनावश्यक रूपमा घाटा सहेर उद्योगपतिहरूलाई चाहिँ निशुल्क बिजुली बाँड्नु कुन देशको हितमा भएन, त्यो देशको हितमा छैन, त्यो न्यायसङ्गत पनि होइन भनेर उहाँ अगाडि बढ्नुभयो होइन। अनि अहिले बिचमा तपाईँले अघि सुरुमै प्रश्न गर्नुभयो, ऊर्जा मन्त्रीले चाहिँ यसलाई निकाल्नु पऱ्यो भने 10 मिनटमा निकाल्छु होइन, अब यो चाहिँ वास्तवमा कुनै कारणवश दुर्भाग्यवश कुलमान घिसिङ हट्यो भने त्यो ऊर्जा मन्त्रीको कारणले होइन कि प्रधानमन्त्रीको कारणले हट्ने, प्रधानमन्त्रीले होइन, यो काम गरिरहेको एउटा असल व्यक्ति जसले चाहिँ अरबौँ घाटामा गइरहेको विद्युत प्राधिकरणलाई 82 अर्बभन्दा बढी सञ्चित रकम नाफामा लिइरहेको एउटा व्यक्तिलाई, उहाँभन्दा उत्तम को हुन सक्ला विद्युत प्राधिकरणमा, अरू कोही आउन सक्ला? होइन मित्र, म त तपाईँलाई के भन्छु भने नि, तपाईँकै समर्थन गर्छु यो कुरामा म। अहिले भइरहेको चाहिँ कुरा के हो भने नि, अहिले पनि एउटा पक्ष कुलमान घिसिङलाई हटाएर यो वा त्यो कारणले थोरै लोड सेडिङ गरेर त्यो लोड सेडिङको घन्टा बढाउँदै 5-6 घन्टासम्म पुर्याउने योजनामा छ यो सरकारको, होइन पहिलो पटक पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नै कुलमान घिसिङलाई हटाइएको थियो, हेर्नुहोस् त एमाले सरकार आउने बित्तिकै कुलमान घिसिङलाई किन देखिसक्दैनन् भन्ने क्वेशन पनि छ। अब पर्सनालिटीको क्ल्यास भयो होइन, अब यो कुलमान घिसिङलाई चाहिँ साधारण मान्छे नमाने हुन्छ कसैले पनि होइन, उसले त आफ्नो योग्यता कामबाट प्रमाणित गरेको छ, 18 घन्टा लोड सेडिङबाट एकैचोटि जिरोमा झार्नु सामान्य कुरा हो, चान्चुने कुरा त पक्कै होइन यो, अनि नाफामा नरहेको अहिले तपाईँ हेर्नुहोस्, आयल निगमको मलाई थाहा छैन डाटा, तर नेपालभरिका जति पनि सङ्घ संस्थानहरू छन् तिनमा
घाटा में क्या नाफा में रहकर संस्था विद्युत प्राधिकरण द्रण नेपाल टेलिकम हाम्रोमा बिजुली पर्याप्त नहुँदा इन्डियाबाट पैसा तिरेर किनेर पनि हामी नाफामा छौँ अथवा विद्युत प्राधिकरण नाफामा छ त्यो कसले गर्यो त्यो ओन्ली वन त्यो कुलमान घिसिङले गरेको उहाँलाई श्रेय जान्छ मैले त उसलाई एउटा पदावली दिएको छु उज्यालोको देवता भनेको छु मैले उसलाई उज्यालोको देवता तर यो सरकारले त यति बेला हटाउन खोजिरहेको छ विशेष त प्रधानमन्त्री केपी शर्मा ओलीले नै अब हटाउने प्रकारको चलखेल खेलिरहेको हो कि भन्ने पनि छ यो के लाग्छ यहाँलाई होइन अब त्यो विनाशकाले विपरीत बुद्धि भन्ने एउटा भनाइ छ घाटाबाट नाफामा तोलाएको संस्थालाई कुलमान घिसिङको गल्ती के त विद्युत प्राधिकरणलाई नाफामा पुर्याउनु हो त्यही कुरा सही भएन सरकारलाई यही कुरा त जनताले खोजिरहेको छ बुझिरहेको छैनन् सर कुलमान घिसिङको अब पदावधि अर्को पटक उहाँ हुनुभएछ सौभाग्यवश भन्ने बेग्लै कुरा होइन भने उहाँको त मलाई लाग्छ माघ पुस अन्तिम अथवा माघसम्म हो होइन अब कार्तिक कति गरी जान आँट्यो भने मङ्सिर पुस माघ तिन महिना बाँकी छ कार्यकाल पनि सकिँदैछ जसरी पहिलो कार्यकालमा प्रचण्डले तिन महिना पर्खिन नसक्दाखेरि नै आफ्नो पदबाट राजीनामा गर्नु पऱ्यो प्रधान सेनापतिलाई हटाउने प्रकरणमा त्यस्तै अब तिन महिना कुर्न नसकेर एमाले अथवा प्रधानमन्त्रीले कुलमान घिसिङलाई हटायो भने त्यो त्यसको हिसाब किताब त उहाँले 84 भेट्नुहुन्छ ए केपी शर्मा ओलीलाई हानिकारक हुनसक्छ केपी शर्मा ओलीलाई त्यति हानिकारक हुन्छ कुलमान घिसिङ साधारण व्यक्ति होइन यो हटाउन खोज्नुको कारण चाहिँ के हुनसक्छ सर हटाउन खोज्नुको कारण त एउटा के भने आफ्नो मान्छे राख्ने हामी कहाँ त कस्तो छ भने राम्रो मान्छे होइन कि हाम्रो मान्छे चाहिन्छ अब दुर्भाग्यवश कुलमान घिसिङ चाहिँ प्रधानमन्त्रीको हाम्रो मान्छे हुनु भएन तर जनताको लागि चाहिँ राम्रो मान्छे हुनुभयो उहाँलाई चाहियो हाम्रो मान्छे हुन्छ नि कहिलेकाहीँ नाकको जुगाको लडाइँ भन्ने हुन्छ हुन त जुगा दुवैजनाले पाल्नुहुन्न क्या अरे सर अब अलिकति विषयान्तर गरौँ जस्तो यति बेला राष्ट्रसभाका सभापति रवि लामिछाने हिरासतमा हुनुहुन्छ जसरी यो उहाँ चाहिँ सहकारी प्रकरणमा नाम मुछिसके पछाडि छानबिन भइरहेको छ अब जुन बेला उहाँलाई पक्राउ गर्यो पक्राउ परेको पहिलो हप्ता म्याद थपेर पहिलो हप्ता 6 दिन उहाँको चाहिँ जुन जसरी अनुसन्धान भइरहेको थियो तर 6 दिनमा 3 घन्टा मात्रै बयान लियो अब त्यस पछाडि फेरि 1 हप्तामा 3 घन्टा बयान लिएर फेरि 7 दिन म्याद थपियो हेर्नुहोस् त यो घटनालाई कसरी हेरिरहनु भएको छ यहाँले उहाँ पक्राउ पर्नु यता आन्दोलन हुनु यो घटना कसरी फेरमा कुराकानी गरौँ न अलिकति हेर्नुहोस् मित्र यसको चाहिँ कस्तो छ भने प्रहरीमा कुनै कुनै मुद्दा 3 दिनमा छिनोफानो लाग्न हुनसक्छ तर प्रहरीले 30 दिनसम्म राख्न पाउँछ त्यत्तिकै राखिदिन्छ 24 दिनसम्म राख्न पाउँछ 24 दिन होइन 24 अनि दिनदिनै त बयान हुँदैन नि यहाँ के देखियो भने रवि लामिछाने चाहिँ एकदमै ठुलो मान्छे महान व्यक्ति ऊ अभियुक्त हेर्नुहोस् प्रमाणित भएको छैन प्रमाणित त अदालतले गरिदिने हो तर प्रहरीले आफै गएर रवि लामिछानेलाई पक्राउ गरेको हो कि अदालतले पक्रिए हुन्छ पक्राउ गर्ने आदेश दिएको छ भनेर पक्राउ गरेको हो त्यतापट्टि मान्छे यहाँ त प्रतिशोधको कुराहरू पनि आयो सर राजनैतिक प्रतिशोध साँधेको कुराहरू पनि आयो होइन राजनीतिक प्रतिशोध अस्ति भर्खरै 14 जना व्यक्तिहरू पक्राउ परे हिजो अस्ति मात्रै पनि अरू पक्राउ परेका छन् त्योभन्दा पहिले अरू पक्राउ परे अनि अरूको हकमा चाहिँ राजनीतिक प्रतिशोध भएन अनि खालि रवि लामिछानेको हकमा मात्रै राजनीतिक प्रतिशोध भयो अनि तुप्पबहादुर रायमा चाहिँ पक्राउ पर्दा त राजनीतिक प्रतिशोध भयो भनेर चाहिँ एमाले त सडकमा आएन बालकृष्ण खाँड पक्राउ पर्दाखेरि चाहिँ यो राजनीतिक प्रतिशोध गरियो भनेर चाहिँ काङ्ग्रेस पनि आएन होइन माओवादी पनि कृष्णबहादुर मोरा पक्राउ पर्दाखेरि सडकमा आएन जसरी सर नि जसरी अब केपी शर्मा ओलीसँग अब सत्ता साझेदारी गर्दै गर्दाखेरि रवि लामिछाने निर्दोष नै छ भन्ने प्रकारले उहाँले बयान दिनुभएको थियो सदनमा नै होइन यो संसदीय छानबिन समिति पनि आवश्यक छैन भनेर भन्नुभएको थियो तर जसरी उहाँलाई प्रतिपक्षी बनाइसके पछाडि चाहिँ छानबिन समिति बनाइयो
अब छानबिन समिति ले चाहिँ फेरि उहाँ विरुद्ध कुनै पनि प्रमाणहरू भेटिएन सहकारीबाट अपहरण गरेको भनेर पनि भने तर फेरि कारबाहीको सिफारिस पनि त्यसै प्रतिवेदनले गर्यो त्यही संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनले नै गर्यो यसरी हेर्दाखेरि त कता कता प्रतिशोध साधेको हो भन्ने जस्तो पनि देखिँदैन र होइन राजनीतिक रूपमा तिकडमबाजी अथवा चाहिँ जालसाजी आफ्नो स्वार्थ हुँदाखेरि चाहिँ त्यही व्यक्ति के अरे क्लिन हुने आफ्नो स्वार्थभन्दा बाहिर निस्कियो भने त्यो व्यक्ति चाहिँ अपराधी हुने काङ्ग्रेसले त प्रधानमन्त्री बनिदिनुहोस् भनेर भनेको थियो झन् सर त्यो त्यो त प्रधानमन्त्री बनिदिनु भनेको भए रवि लामा मिसालले छोड्थ्यो यी मात्रै हामी केन्द्र द्वारा कुरा गरौँ है त्यो त प्रतिवेदनले त्यो त जुन प्रकारको उहाँहरूले एउटा विज्ञप्ति नै निकाल्नु पर्छ सर हेर्नुहोस् त रातारात गएर अफर गरेको छ कार्पोरेट मिडियाहरूले यति बेला त्यो न्युजहरू छ्यापछ्याप्दै हामी पाउँछौँ होइन छ्यापछ्याप्दै पाउनु र त्यसको आधिकारिकता पुष्टि हुनु फरक कुरा हो हेर्नुहोस् जुन व्यक्ति गृहमन्त्रीका लागि मरिमेट छ त्यो व्यक्तिले प्रधानमन्त्री नै पाउँदाखेरि उसले किन छोड्छ भनेपछि काङ्ग्रेसले गरेको अफर तपाईँलाई म अर्को कुरा म सम्झाउन चाहन्छु मुकुल ढकालले के भन्यो भने उनीहरूकै पार्टीको महामन्त्री अहिले त अब हटाइसके उसले के भन्यो भने हामीलाई सरकार बनाउन इन्डियाले दिन्छ भने इन्डियासँग जुनसुकै सहमति गर्न हामी तयार छौँ भनेको व्यक्ति रवि लामी छाने अनि प्रधानमन्त्रीको अफर गर्दाखेरि त्यसको प्रमाण कहाँ गर्ने त्यसको प्रमाण कहाँ भेट्ने छन् हामी के प्रमाण जसरी उहाँले मुकुल ढकालले आरोप लाउनु भयो नि त्यसको प्रमाण कहाँ भेट्ने त जसरी इन्डियालाई त्यो प्रमाण त रवि के अरे स्वर्णिम वाग्लेले बोलेको भाषण आरोप लाउने कुरा होइन कि मुकुल ढकालले मलाई यस्तो यस्तो भनेको थियो भनिसकेपछि अनि इन्डियासँग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ स्वर्णिम वाग्लेले बोलेको त तपाईँ भिडियो पाउनुहुन्छ त हेर्नुहोस् न त्यहाँ होइन रवि लामा छानेको चाहिँ पक्षमा बोल्ने सन्दर्भमा कुरा उठि उठ्छ भने त्यो अर्को प्रसङ्ग भयो होइन तर के भने वस्तुपरक रूपमा तटस्थ भएर बोल्नु पर्दाखेरि चाहिँ के छ भने पार्टीका महामन्त्री पार्टीका उपसभापतिले बोलेको कुरालाई चाहिँ कहाँ प्रमाण छ भन्नु मिल्दैन यो त प्रमाण त नभएकै कुरा हो नि त हामीले जति कुरा गरिरहेका छौँ मुकुल ढकालले एउटा टेलिभिजनमा गएर आरोप लाउनु भएको छ आरोप पुष्टि हुने गरी स्वर्णिम वाग्लेले बोलेको छ इन्डियालाई हामीले मान्नुपर्छ इन्डिया विरुद्ध जानु हुँदैन इन्डियाले भनेको स्वीकार्नुपर्छ होइन एक प्रकारले हेर्ने हो भने नि सर छिमेकी राष्ट्रहरूसँग दुश्मनी चाहिँ किन मोल्ने छिमेकी राष्ट्रहरूसँग दुश्मनी किन मोल्ने एउटा दौत्य सम्बन्ध कायम भएको देशसँग त मित्रता गरेर जानु नै असल त होइन मित्रताको अर्थ लम्बा सार हो होइन मुकुल ढकालले भनेको लम्पसारको डक्ट्रिनको कुरा बाहिर आयो के भने मेरो प्रभाव क्षेत्रमा भएका मुलुकहरूमा अरूले प्रभाव के अरे दबाब दिन मिल्दैन भन्ने हिसाबमा युरोप र अमेरिकाको बिचको द्वन्द्वका सन्दर्भमा त्यो मोन्रो डक्ट्रिन आएको थियो होइन र त्यो यहाँ इन्डियामा पनि चाहिँ त्यो सबभन्दा बढी यहाँ के भइदियो भने नि हेर्नुहोस् डरलाग्दो कुरा के छ भने काङ्ग्रेस एमाले माओवादी जति इन्डियासँग नजिक हुनुको निमित्त दौडन्छन् नि त्योभन्दा बढ्ता चाहिँ तीव्र गतिमा चाहिँ राष्ट्रपा दौड्यो कि त्यो प्रमाणित भइसकेको थियो अनि नयाँ काम गर्छु देशलाई बचाउँछु देशलाई उठाउँछु भन्ने पनि पुराना दलभन्दा पनि गए गुज्रेको देखिनु चाहिँ राष्ट्रपाको बन्दियत हो अब एउटा क्वेसन सर यहाँलाई जसरी मुकुल ढकालको विषय लिएर हामीले अलिकति छलफल गऱ्यौँ मुकुल ढकालले चाहिँ आरोप लाउनु भयो रवि लामी छाने र सभापति र उपसभापतिले चाहिँ यसरी अगाडि बढाउँ भनेर आरोप लाउनु भयो तर जसरी अहिले मुकुल ढकाल बर्खास्त भइसके पछाडि केही समय अगाडि मात्रै उहाँले मलाई साधारण सदस्य चाहिँ कायम गरिदिनुहोस् प्रभु भनेर राष्ट्रपालाई माफी माग्ने राष्ट्रपाललाई पत्र पठाए नि यो कुरालाई हेर्ने हो भने दोहोरो चरित्रको हामीले मान्नुपर्ने मुकुललाई कि रविलाई उहाँले त माफी माग्नु भयो फेरि मलाई साधारण सदस्य कायम गरिदिनुहोस् प्रभु भनेर राष्ट्रपालसँग त पत्र पठाउनु भयो राष्ट्रपाललाई त उहाँले आफूले चाहिँ बचाएको आफूले हुर्काएको आफूले चाहिँ योगदान दिएको पार्टीमा रहियो भने अब उहाँले त उहाँलाई एउटा कुरा क्लियर के छ भने रवि लामी छाने कारवाहीमा पर्छ भन्दा तिनपटक भन्ने व्यक्ति चाहिँ मुकुल ढकार हो के त्यसै कारणले अनि अब के अवसर आउँछ आफ्नै घरभित्र आगो लगाए कसरी आगो लगाए मुकुल ढकालले त्यो भन्न मिल्दैन
हैन दोहोरो चरित्र देखिए त उहाँको यसरी गर्दा पनि तपाई अझै उहाँको प्रशंसा किन गर्नुहुन्छ सर? नेकपा एमाले भित्र एकजना चाहिँ केपी ओलीको प्रतिद्वन्दी भएर बोल्ने व्यक्ति हुनुहुन्छ नि, के रे नाम? भीम रावल। अनि भीम रावल जस्तै अवस्था चाहिँ मुकुल ढकालको हो क्या। अझ मुकुल भीम रावललाई त कारवाही गरेर पार्टीबाटै निकालेको त छैन, मुकुल ढकाललाई त के भने आफ्नो चाहिँ विरुद्धमा बोलिदियो, गोप्यता भङ्ग गरिदियो, त्यही नै हो। के कारणले मुकुल ढकाललाई निकालेको कारण के? यो सहकारी ठगहरूको पार्टीमा म बस्दिनँ भनेर आफै जानुभयो एक प्रकारले भन्ने हो भने, तर माफी पनि माग्नुभयो आफै आफै जानुभयो होइन, त्यति बेला चाहिँ उहाँलाई निकालेकै हो। अब अहिले उहाँले के भने अवसर देख्नुभयो, किन माफी किन माग्नु? यो पार्टीमा प्रवेश गर्नु पर्छ, थुकेको थाल थुकेको थालमा फेरि खाना। राजनीतिमा त्यस्तो हुँदैन हेर्नुहोस्, राजनीतिमा एउटा भनाइ तपाईँले सुन्नुभएको होला, कोही पनि स्थायी शत्रु कोही पनि स्थायी मित्र हुँदैन। आजको मित्र शत्रु हुन्छ, शत्रु उयोसँग बोल्दै बोल्दैन भनेको त्योसँग मित्रता गरेर सरकार चलाउनु पर्ने हुन्छ। हिजो टाउको मूल्य तोक्ने शेरबहादुर देउवा कसको मूल्य तोकेको भन्दा के अरे पुष्पकमल दाहाल प्रचण्डको, त्यो दुइटै व्यक्तिले मिलेर सरकार चलाए। रवि लामिछानेको त कुरै छोड्नुहोस् न त। भनेपछि यति बेला जसरी रवि लामिछानेलाई अब हिरासतमा राखेर छानबिन भइरहेको छ, यो घटनालाई अब जसरी यो सरकारले भन्दा पनि विशेष त अब उहाँ पक्राउ पर्नुभयो ठिकै छ होइन, छानबिन भइरहेको छ ठिकै छ, त्यो अदालतीय प्रक्रिया हो, विचाराधीन मुद्दा। अब जसरी काङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम पनि मितेरी सहकारीबाट 16 करोड अपचालन गरेको भनेर मुचियो आयो, उहाँले आफै पनि स्वीकार गर्नुभयो धेरै ठाउँमा, अब यो यसलाई चाहिँ किन यो अनुसन्धानको दायराभित्र नलिएर आएको भन्ने कुरा पनि आउँछ। सायद त्यो छिटै हुन्छ होला, यो त पार्टीले अथवा सरकारले भन्ने कुरा हो, तर म एउटा रेफरेन्स के दिन्छु भने गगन थापा त्यो पार्टीका महामन्त्री, उहाँले चाहिँ धनराज गुरुङमाथि कारवाही हुनुपर्छ, र अर्को नेकपा एमालेको पनि के नाम लिनुभएको छ उहाँको पनि कारवाही हुनुपर्छ, ऋषिकेशमाथि पनि उहाँले बोलिसक्नु होइन। अब गणितीय हिसाब होला, शेरबहादुर देउवाको चाहिँ धेरै निकटमा हुनुहुन्छ होला धनराज गुरुङ, त्यस कारणले उहाँलाई सरकार चलाउनुको निम्ति त धनराज गुरुङ आवश्यक होला, त्यस कारण चाहिँ तिकडमबाजी भइरह होला, त्यो आफ्नो ठाउँमा छ। तर के भने सबै सहकारी पीडकहरूमाथि कारवाही हुनुपर्छ, र यहाँ चाहिँ म तपाईँलाई एउटा अनुरोध तपाईँलाई म के गर्छु भने, ठुल्ठुलो सरले कराउँदैमा त्यो मान्छे निर्दोष हुन्छ? मैले तपाईँलाई अघि पनि भने एउटा कुरामा, फेरि त्यो कुरा चाहिँ म दोहोऱ्याउँछु, त्यो बाजुरामा चाहिँ पक्राउ पर्दा एमाले चुप हुने, के अरे बालकृष्ण खनाल पक्राउ पर्दा काङ्ग्रेस चुप हुने, कृष्णबहादुर मोहरा पक्राउ पर्दा माओवादी चुप हुने, अनि रवि लामिछाने पक्राउ पर्दा चाहिँ अनि सडक सङ्घर्ष हुने, के कारणले? सडक सङ्घर्ष गर्ने अधिकार पनि त छ नि सर। छ अधिकार, तर ती पार्टीले त गरेन नि त, अनि उनीहरूले पनि गर्न पाउँथ्यो नि त, गरेनन् गरेनन्, तर आफ्नो अधिकार त प्रयोग गर्नु पायो होला नि त, गरे पायो। उपलब्धि के भयो त? 5 दिनसम्म कराए, मचियो मचियो थचियो भयो, के भयो? तर यो सरकारको विरुद्धमा त जननागरिकहरू त उर्लिएको देखियो नि सर, अवैध रूपमा बनेको यो सरकारसम्म भन्ने भ्याए हेर्नुहोस् त। होइन अब त्यो त भन्नु र गर्नु फरक फरक कुरा हो, एउटा नेपालीमा एउटा उखान छ के, ढिगाको रिसले डिङ्गा मर्दैन, डिङ्गा भनेको गाई, गाई मरेपछि त त्यो चाहिँ सिनु हुन्छ, सिनु भएपछि झिङ्गा पनि त्यहाँ बसेर खान पाउँछ, त्यस कारणले यो गाई मर्दै हुन्थ्यो भनेर झिङ्गाले भन्दैमा गाई मर्दैन के, त्यस कारणले चाहिँ अरूले चाहिँ दुइटा ठुल्ठुला पार्टी मिलेर बनेको, त्यसमा अरू पार्टी पनि जोडिएको, 2/3 मेजोरिटीको निकटतम रहेको सरकारलाई यो अवैध भन्ने के कारणले? अवैध संविधान सम्मत नभएको कारणले अवैध हुन, अवैध हो, संविधान सम्मत छैन भन्ने कुरा चाहिँ कसले भन्यो? 76 को उपधारा 2 अनुसार फेरि बनाइयो, 3 अनुसार किन भएन? 2 दोहोऱ्याइराख्ने संविधानको धारा उप संविधानको धारा 76 को 3 अनुसार बन्नुपर्ने सरकार, जसरी राष्ट्रको सबैभन्दा ठुलो पार्टीले चाहिँ सत्ता चलाउने भन्ने कुरा आउँछ यहाँ। अनि कता संविधान के अरे अदालतले त केही पनि भनेन, हामी अदालतभन्दा बाहिर गएर बोल्न त सक्दैनौँ नि। होइन, संविधानले त्यो भन्छ नि त, अदालतसँग किन जोडिने यति बेला, संविधानले त त्यो भन्छ नि त। होइन, तर संविधान केपी शर्मा ओलीले मान्नु पर्दैन, त्यस्तो सरकार बन्न सकुन्जेल बन्ने हो, यदि एमाले र काङ्ग्रेस नमिलेको भए त्यहाँ नेचुरल्ली काङ्ग्रेसले चाहिँ अल्पमतको सरकार बनाउँथ्यो, दुइटा मिले बनाए,
अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने के विचार गर्नुहुन्छ? त्यसो भए त तपाईले भनेको यो अवैध भएन तपाईले भनेको कुरालाई भने तपाईले भनेकै कुरालाई म जोड्छु। सबभन्दा सुरुमा प्रचण्ड चाहिँ कांग्रेससँग मिलेर बनाउन खोजेकोमा एमालेसँग मिल्यो हैन त? अनि फेरि एमालेलाई त्यागेर त्यही धारामा उ यता आयो। कानून सम्बद्ध भएन, त्यो पनि भएन, यो पनि भएन, कानून सम्बद्ध भएन, कानून सम्बद्ध भएन भन्दै गर्दा कुनै न कुनै व्यक्तिगत विश्लेषकहरूले पोलिटिकल एनालाइसिसहरूले चाहिँ अवैध रूपमा बनेको भन्दा फरक चाहिँ के परेन? म त भन्दिनँ। अवैधहरूले त भन्ने अवैध भनेको त नि तपाईँले भन्नुभएको चाहिँ धारा फेरि 76-2 एकपटक बनिसकेको थियो, अब चाहिँ 76-3 जानुपर्थ्यो, फेरि 76-2 भयो भन्ने कुरा गर्नुभयो। त्यस विरुद्धमा अदालतमा मुद्दा पऱ्यो कि परेन? अनि अदालतले चाहिँ के अरे त्यसलाई क्लिन चिट दिएको थिएन? त्यो त विचाराधीन होला सर, खारेज गरियो त्यो। अनि खारेज गरियो त भनेपछि यो सरकार ठिक छ भनेको होइन? त्यही कारणले हामी म तपाईँलाई अनुरोध के गर्छु भने कसैले चाहिँ अवैध भन्दैमा एउटा व्यक्तिलाई मन परेन ए यो अवैध, कहिलेकाहीँ घरमा चाहिँ झगडा हुन्छ अनि सुनेको के कहिलेकाहीँ सस्नेलाई झगडा पर यो मेरो छोरै होइन तैँले भनेर हुन्छ भन्छ। अब त्यो प्रमाणमा जानु पऱ्यो, प्रमाणमा जाउँ भने त्यो त्यो श्रीमानकै अथवा बाउकै बेजत्ती। त्यस कारणले बोलेर चाहिँ बोल्दाखेरि चाहिँ विचार पुर्याएर बोल्नु पऱ्यो कि। अब सर यति बेला हाम्रा देशका प्रधानमन्त्री अर्को कुरा म तपाईँलाई भन्छु, तपाईँले चाहिँ रवि लामी छानेको अलिकति चाहिँ पक्षपोषण गर्ने शैली, पक्षपोषण होइन सर, नागरिकले जसरी बोलिरहेका छन् म त्यही शैलीमा, नागरिकले जसरी खोजिरहेका छन् म त्यही शैलीमा बोलिरहेको छु। यो आशयको म एउटा कुरा म के गर्न चाहन्छु भने मुकुल लामी छानेले चाहिँ रवि लामी छाने चाहिँ जेल जान्छ, कुन आधारमा जान्छ भन्दा उसले के भनेको छ भने सङ्गठित अपराधमा जान्छ भनेको छ कि। यहाँ धेरैको ध्यान गएकै छैन, राष्ट्रपालले यसलाई लुकाउन खोजिरहेको छ। सङ्गठित अपराध भनेको म सहकारीमा छैन, तपाईँ एकजना हुनुहुन्छ, अहिले हामी यहाँभित्र चारजना छौँ, हामी चारैजना मिलेर सहकारीको नाम भएको नभएको आधारबाट चाहिँ करोडौँ रुपियाँ निकालेर हामीले खायौँ भने मैले चाहिँ फडिन्द्र नेपाल म चाहिँ यसमा संलग्न थिइनँ भन्न पाइँदैन। मैले त्यो पैसा खर्च गरेँ भने त्यो सङ्गठित अपराधभित्र पर्छ र म कारवाहीमा पर्छु। अब यो फौजदारी मुद्दा हुन्छ कि देवानी मुद्दा हुन्छ? फौजदारी मुद्दा हुन्छ। यो कसरी फौजदारी मुद्दा हुन्छ भन्नुहोस् त सर? किन आर्थिक अपराध सङ्गठित अपराध त फौजदारीभित्र पर्छ, सङ्गठित अपराधको परिभाषा चाहिँ जानु पऱ्यो कि। होइन यो कुनै पनि रवि लामिछानेले कृत्य गरेर लगेको पनि होइन, कसैले ठगेको पनि होइन, कसैलाई मागेको पनि होइन। जसरी स्विट सेयरबाट उहाँले 15% त्यहाँबाट लिनुभएको थियो, अनि त्यो काम त्यो लिने आधार के कारणले उहाँले त्यो 15% लिएको, 15% लिएको होइन दिएको, 15% लिएको दिएको भन्नुहुन्छ। अहिले के अरे चाहिँ यो के अरे यो भाटपटानीको मिनबहादुर गुरुङले चाहिँ उसले चाहिँ जग्गा दियो एमालेलाई होइन, त्यो पाउँछ तिनीहरूले, त्यो सरकारले चाहिँ के अरे अदालतले त्यसलाई रोकिदियो होइन। त्यसले उसले चाहिँ उसको लिनु उसको बाध्यता हो कि होइन? आफ्नो अर्काको पैसा किन लिएको? हजारौँ मान्छेहरूले कसैले 2 कप चिया बेचेको नाफा, मकै बेचेको पैसा, आरुचा बेचेको गरी जङ्गलमा गएर चाहिँ त्यो के भन्छ आरु बखडा बेचेको, मकै बेचेको, मोमो बेचेको, त्यसबाट आएको नाफा सञ्चित गरेको ठाउँमा ती मान्छेहरूको चाहिँ आँसुको धारा चाहिँ नहेर्ने अनि उसले चाहिँ अब करोडौँ रुपियाँ चाहिँ हेराफेरी भएको छ। यहाँ छ सर, यहाँले भनिहाल्नुभयो तपाईँले मलाई व्यक्तिगत रूपमा पनि अलिकति रवि लामी छानेको पोषण गरेको हो कि भन्ने प्रकारले गर्नुभयो, त्यो नितान्त रूपमा होइन, बहिष्कार गर्दछौँ किनभने त्यो चाहिँ के जो अपराध मैले तपाईँलाई कुरा भनेर सङ्गठित अपराधतिर जान लैजान खोजेको कि, पुष्टि भएको खण्डमा उहाँ पनि अब उहाँलाई कारवाही होस् हाम्रो पनि माग छ, जो जो चाहिँ अब पुष्टि हुन्छ नि अपराध गरेको भनेर उहाँ सबैजनालाई कारवाही होस् हुन्छ होइन। जसरी अब यो अलिकति यहाँले जोडिहाल्नुभयो, अब जसरी मेरो भनाइ के भने सहकारीमा आलु बखडा एउटा कुरा चाहिँ बेचेर हजुर यहाँले भन्नुभयो काफल बेचेर आलु बखडा बेचेर मकै बेचेर अनि सागपात बेचेर त्यसबाट आएको चियाको भाँडा जुठो भाँडा माझेर
त्यसबाट आएको पैसा जम्मा गरेको चाहिँ अनि दुई चार जना मान्छे ठुला भएर साच्चै पीडितहरूले न्याय पाउनु पर्छ। तर क्वेशन कहाँ हो भने नि सर, एउटा सडकमा मकै बेच्ने मान्छेले 4 करोडसम्म 2 करोडसम्म सहकारीमा जम्मा गर्न सक्छ? क्वेशन यहाँ पनि छ सर, जम्मा गर्न सक्छ हैन? तपाईँले एउटा कुरा के गर्नु भने हैन, सूर्य दर्शन सहकारीमा त 2 करोडसम्म जम्मा गरेको भेटियो त हैन, एउटा पनि भेटियो त, सबैको 2 करोड छ हैन, जतिको छ छ नि छ न त हैन, 2 करोड जम्मा गर्न सक्छ सक्दैन बाटोमा मकै बेच्ने मान्छेले? हैन, बाटोमा मकै बेच्ने मान्छेले घर बनाएको तपाईँले देख्नु भएको छ? म देखाइदिन्छु तपाईँलाई, मोमो बेच्नेका 3 घर देखाइदिन्छु म, के अरे निमा के अरे फोटोकपी सर्भिस भन्ने थियो पहिले, त्यसका कतिवटा घर छन् हिसाब गरेर जाउँ हामी। होइन घर बनायो होला जे गरे होला तपाईँले भन्नुभयो ठिक छ, तर त्यसको पनि स्रोत त खोज्नु पर्ला नि सर, होइन? होइन, त्यो सहकारीमा जसरी पैसा जम्मा गर्ने मान्छेहरू छ नि, तिनीहरूको पनि स्रोत त खोज्नु पर्छ कि पर्दैन? पर्छ, पैसा कसरी, यो किन खोज्दैन राज्यले, यो किन खोज्दैन? त्यो खोज्ने हो भने त नेपालमा अनि 80% भन्दा बढी त कसैका घरै छैनन् काम लाग्ने, कुनै न कुनै रूपमा दायाँ बायाँ गरेरै बनाएको छ, होइन? त्यो चाहिँ सिङ्गो मान्छेलाई ब्लड क्यान्सर हुन्छ नि, ब्लड क्यान्सर भएपछि त्यसको उपचार के हो भन्दा क्यान्सर रहित ब्लड चाहिँ त्यो प्रायः क्यान्सर भएको ब्लड चाहिँ प्रतिस्थापन गर्नुपर्ने हुन्छ भने जस्तै यहाँ ओभरवेलमिङ मेजोरिटीमा गएर चाहिँ सम्पूर्ण तहस नहस गर्नु पऱ्यो अनि माथि आउनु पऱ्यो, अब त्यो चाहिँ सम्भव छ कि छैन हाम्रो जस्तो मुलुकमा? त्यतातिर हेर्नु पऱ्यो। खालि कुरा के भने यहाँ चाहिँ रवि लामिछानेको केसमा राष्ट्रपा भन्ने पार्टीले गरेको बदनियत के हो भनेदेखि रवि लामिछाने चाहिँ उच्च तहको नागरिक हो, अरू चाहिँ सहकारी पीडितहरू चाहिँ कमजोर हुन्, तिनीहरूको चाहिँ त्यसै खासै चासो गर्नु पर्दैन भन्ने शैलीमा सडकमा कुरा आयो कि सर। यो अब यति बेला यो सहकारी पीडितहरूले न्याय कसरी पाउन सक्छ? होइन, सहकारी पीडितले त आफ्नो पैसा उनीहरूले त्यहाँ जहाँ जम्मा गरे त्यो पैसा चाहिँ उनीहरूले पाउनु पर्यो, पाउनु पर्यो, त्यो पाउनको निमित्त चाहिँ पैसा छैन भने त्यो पैसा कहाँ गयो भनेर सरकारले नै खोज्नु पर्यो कि सरकारले त्यो पैसा तिर्दिनु पर्यो पीडितहरूको, अनि जसले पैसा चाहिँ वितरण गरेको उनीहरूबाट सरकारले लिनु पर्यो, तर चाहिँ सहकारी पीडितको चाहिँ पहिले उनीहरूको न्याय, उनीहरूमाथि न्याय हुनुपर्छ। सर अब अन्तिममा एउटा मात्रै क्वेसन यहाँलाई, जसरी अघि यहाँले नै उठाउनु भयो मिनबहादुर गुरुङ, जसले एमालेलाई 10 रो पनि जग्गा चाहिँ पार्टी कार्यालय बनाउनुहोस् भनेर दिए, अब यो संविधानमा हेर्ने हो भने, अब कानुन सम्बन्ध जाने हो भने सरकारमा भएको मान्छेले कसैको उपहार लिन पनि नपाउने दिन पनि नपाउने भनेर लेख्या रहेछ। अब यो केपी शर्मा ओलीले चाहिँ हाँसेर खुसी भएर चाहिँ पार्टी कार्यालय बनाउँछौँ भन्ने नियतले त्यो लिनुभयो र दिनु पनि भयो, अब यसलाई धेरैजनाले चाहिँ यसलाई चाहिँ खुल्लामा खुल्ला सरकारले घुस लिए पनि भने, यति बेला अब मुद्दा पनि परेको छ यो अदालतमा, मुद्दा पऱ्यो अरे अदालतले चाहिँ तत्काललाई यो रोक्नु भनेर भनिसक्यो, अदालतले निर्णय गरिसक्यो एक चरणमा, अब त्यो खालि पूर्ण अजिलासमा जान बाँकी छ। त्यही त यो दिन दिनमा हामीले चाहिँ अदालतलाई प्रभाव पार्ने गरी अदालतले चाहिँ त्यस्तो गर्नु हुँदैन थियो, केपी ओलीले पाउनु पर्थ्यो भन्नु पनि मिल्दैन, बरु हामीले के भने अदालतलाई सम्मान गरेर अदालतले केही समयलाई रोक्नु भनेको छ त्यो ठिक छ भन्नु पर्छ। हस् यहाँलाई समय लाग्यो, यसमा म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु, अहिले अमेरिकामा चुनाव छ, अहिले चाहिँ एलन मस्क भन्ने चाहिँ अरबपति भन्ने कि खरबपति भन्ने, खरबपति भनौँ, खरबपति खरबपति, र उसले चाहिँ यति धेरै चन्दा चाहिँ त्यो होइन के अरे डोनाल्ड ट्रम्पको त चुनाव प्रचारकै हो नि त एलन मस्क, होइन उहाँले त फिर्ता लिनुभयो त ऊ नै डोनाल्ड ट्रम्पले त के लिनुभयो फिर्ता राष्ट्रपतिमा चुनाव नलड्ने? म कति धेरै पछाडि रहेछु त्यसो भए हो, कहिलेको घटना हो यो, केही समय भइसक्यो फिर्ता लिनुभयो उहाँले त, ल यो चाहिँ अब नयाँ भयो ल उहाँले फिर्ता लिनु भएछ, तर के भने एलन मस्क उहाँको चुनाव प्रचार गरेको त हो, तपाईँ देख्नुहुन्छ बारम्बार, र उहाँले चाहिँ धेरै ठुलो धनराशि चाहिँ उहाँलाई चाहिँ चन्दा दिनुभयो, किनभने नेपालमा पनि अब पार्टीले चन्दा लिन पाउने नपाउने विषयको कानुन बन्नु पऱ्यो कि,
हस् धन्यवाद यहाँलाई समयको लागि।